Hello guys, salam, namaste, mahu tapai ke sathi suzil ke chidal swagat chha yahalai mero channel with suzil ma. Aaja pani ma yahar ko maaj upasthit bhaisakeko chu feri pani arko euta naya video lera. Aaja ma yes video ma kura garna gairheko chu baideshik rojgari ko barema. Hajur baideshik rojgari ma pani dubai ma visit ma aera kaam garna ko lagi ke garnu parcha ra ke kasta chha kura haru hamile jannu parcha ra kasari aunu parcha. आदि इत्यादि कुराहरुको बारेमा चाहिँ म यहाँहरुलाई जानकारी दिन लागिरहेको छु हजुर यदि तपाईहरुको यूएई आएर चाहिँ भिजिटमा काम गर्न चाहनुहुन्छ र काम गर्ने सोच बनाइरहनु भएको छ दुबई आउनलाई कुनै या कुनै मेन पावरबाट चाहिँ डाइरेक्ट इम्प्लॉयमेन्ट भिजामा चाहिँ दुबई आउने सोच बनाइरहनु भएको छ भने पनि उहाँहरुको लागि पनि केही जानकारी दिन म लागिरहेको छु किनकि म यहाँ यूएई मा काम गरेको लगभग 7-8 वर्ष भइसकेको छ र त्यसका आधारमा केही सानातिना कुराहरु मैले जानेको यहाँहरुको माझमा शेयर गर्न गइरहेको छु हजुर सर्वप्रथम त यदि तपाई भिजिटमा आउँदै हुनुहुन्छ भने तपाईले सबभन्दा पहिला के गर्नुस् भन्दाखेरि आफूलाई हेर्नुस् हैन आफूले चाहिँ आफू भित्र के छ ममा के छ त मैले चाहिँ भिजिटमा गएर चाहिँ जॉब पाउन सक्छु भन्ने कुरा यहाँले त्यो एनालाइज गर्नुपर्छ हजुर किन भन्दाखेरि यहाँ भिजिटमा आएर कति मान्छेहरु बिचल्ली परिरहेका छन् कति मान्छेहरु चाहिँ अब खाना नपाएर पनि बसिरहेका छन् कति चाहिँ जॉब नभएर रुममा चाहिँ ल्याएर छोडदिन्छ एजेन्टले त्यसपछाडी चाहिँ केही समयपछि एजेन्ट पनि भागदिन्छ र बिचल्ली पनि बनाएर राखेका घटनाहरु हामीले सुन्नमा पाइरहेका छौ हजुर त्यसकारणले म यहाँलाई के भन्छु भन्दाखेरि यदि तपाई भिजिटमा आउने सोच बनाउँदै हुनुहुन्छ भने भिजिटमा आउनको लागि सबभन्दा पहिला तपाईले आफैले आफैलाई एनालाइज गर्नुस् कि तपाई कतिको पढे लेखे हुनुहुन्छ हैन र तपाईसँग के सिप छ तपाईसँग के स्किल छ कि दुबईमा गएर चाहिँ तपाईले जॉब खोजेर चाहिँ आफू लाग्न सक्नुहुन्छ म तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि यदि तपाई भिजिटमा आउने सोचमा हुनुहुन्छ कसैको लहलहीमा या कुनै पनि एजेन्टले चाहिँ तपाईलाई उक्साइरहेको छ कि भिजिटमा हिन म तलाई वहाँ लएर चाहिँ जागिर लाइदिन्छु यो गर्दिन्छु हैन तैले 2025 को चाहिँ जागिर पाउँछस् भन्ने भनेर भन्छ भने त्यो बिल्कुलै गलत हुन्छ किनकि यहाँ आउने साथ तपाईले चाहिँ 2025 को बिना एक्सपीरियन्स त्यति पैसाको जागिर पाउनको लागि निकै नै गाह्रो छ हजुर सबभन्दा पहिला यहाँ आउनको लागि दुईटा कुरा यदि तपाईमा छ भने तपाईले जागिर पाउनलाई केही पर्सेंट चाहिँ भर गर्न सक्नुहुन्छ त्यो तपाईको शिक्षा एकेडेमिक क्वालिफिकेशन कति छ यदि तपाईले एसएलसी पास गर्नुभएको छ 12 पास गर्नुभएको छ मिनिमम र इंग्लिश तपाईको ठिकठाक छ बुझ्नुहुन्छ लेख्न राम्रोसँग जान्नुहुन्छ र बोल्न पनि सक्नुहुन्छ भने ओके त्यो प्लस पॉइंट छ र अर्को कुरा यदि तपाईसँग कुनै पनि एक्सपीरियन्स छैन हैन कुनै पनि एक्सपीरियन्स छैन अहिले सम्म केही पनि काम गर्नु भएको छैन भने तपाईलाई निकै नै गाह्रो हुन्छ यहाँ आएर काम पाउनको लागि हैन त्यो पनि फेरि तपाईले तपाईको स्यालेरी एक्सपेक्ट भनेको हाई हुन्छ नेपालीहरुको भनेको ए म चाहिँ 1200 मा काम गर्दिन 1500 मा काम गर्दिन मलाई चाहिँ 2025 चाहिन्छ भन्ने सोच हुन्छ यहाँ यहाँ चाहिँ सुरु सुरुमा आउँदाखेरि हैन तर तपाईसँग कुनै पनि स्किल छैन एक्सपीरियन्स छैन भने त्यो सम्भव छैन त्यति सरल पाउनलाई त्यही भएर तपाईले आउँदाखेरि कुनै पनि सिप सिकेर आउनुस् वेटरको या कुकको या सेल्सको कुनै पनि चाहिँ यहाँ आएर चाहिँ यहाँ गर्न सक्ने कामहरु तपाईले चाहिँ त्यो सिकेर आउँदा राम्रो हुन्छ यदि तपाईलाई चाहिँ हैन एजेन्टले म तलाई चाहिँ 2025 को चाहिँ जॉब लाइदिन्छु हिन भनेर भन्छ भने त्यो कहिले पनि नसुन्नु होला र उले भनेको कुरा कहिले पनि नमान्नु होला किनकि एजेन्टहरुले के गर्छ भन्दाखेरि वहाँबाट नेपालबाट लिएर आउँछ हैन नेपालबाट भारतको बाटो हुँदै पनि लिएर आउँछ र यहाँ आएर चाहिँ किन जब चाहिँ अनि लिएर आउँछ र अनि तपाईलाई भन्छ हैन 1000 डलर हाल 3000 आइम सरी 3000 दिरम भनेको 1000 डलर लगभग हैन त्यो चाहिँ तपाईले अनि बोक्नु पर्ने हुन्छ आउनको लागि र त्यो पैसा भइन्जेल उसले यहाँ आएर रुममा राख्छ हैन त्यो पैसा तपाईबाट अनि धुच्चौ गर्छ अनि तपाईले चाहिँ काम लाउँछु भन्छ आज भन्छ भोलि भन्छ काम लाउने होइन यसो अब हैन इन्टरभ्यूमा अनि लेखेर गा चाहिँ पनि गर्छ तर तपाईले पछि त्यो पैसा सकेपछि उले तपाईलाई रुममा राखेर उ चाहिँ भागदिन्छ भागेपछि के हुन्छ तपाई चाहिँ बिचल्मीमा चाहिँ के पर्नु हुन्छ त्यसपछि चाहिँ तपाईले चाहिँ आफ्नो आफन्तहरुलाई चाहिँ खोज्न थाल्नु हुन्छ यहाँ तपाई चाहिँ बिजल्ली पर्नु हुन्छ तपाईले चाहिँ अब जति एक्सपेक्ट गर्नु भएको थियो हैन स्यालेरी हैन पाउनु हुन्न त्यतिको हैन गाह्रो हुन्छ तपाईलाई त्यसकारणले गर्दाखेरि चाहिँ दुबईमा भिजिटमा आएर काम गर्नको लागि एकदम अहिले हार्ड छ गाह्रो छ यदि तपाईसँग इंग्लिश राम्रो छ फ्लुएन्ट चाहिँ अब बोल्नु हुन्छ हैन तपाईको चाहिँ अब 12 पास गर्नु भएको छ त्यो भन्दा माथि पनि पढ्नु भएको छ र स्किल पनि छ अनि तपाईसँग नेपालमा चाहिँ कुनै होटलमा या कुनै चाहिँ सेल्सफोर्समा चाहिँ काम गर्नु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईले पाउन सक्नुहुन्छ हैन नपाउने पनि होइन पाउन चाहिँ तर आफूले भने अनुसारको यदि तपाईसँग कुनै पनि उ छैन अब के रे
होइन पढाइ पनि छैन र काम पनि छैन भने चाहिँ एकदम गाह्रो हुन्छ. कसले चाहिँ कुनै एजेन्टले के गर्छ भन्दाखेरि गाउँ गाउँका मान्छेहरूलाई चाहिँ भिजिटमा लिएर आइदिँदा हुन्छ. उनीहरूसँग न चाहिँ पढाइ छ, न चाहिँ हिन्दी बोल्न आउँछ, न इङ्ग्लिस बोल्न आउँछ, न चाहिँ कुनै चाहिँ अब होइन पढाइ छ. होइन त्यस्तो मान्छेहरूलाई लिएर आएर चाहिँ तँलाई चाहिँ म चाहिँ प्याकिङको जब लगाइदिन्छु, प्याकिङमा चाहिँ अब चाहिँ 1500-2000 हुन्छ भनेर उहाँबाट चाहिँ बिचरालाई चाहिँ फकाएर चाहिँ होइन लिएर आएर यहाँ बिचल्ली पारेको चाहिँ कति मान्छेहरू चाहिँ यहाँ पार्कमा सुतेर बसिरहेको चाहिँ हामीले चाहिँ भेट्न होइन भेटेका छौँ. त्यही कारणले गर्दाखेरि यहाँ आउनुभन्दा अगाडि एकदम विचार गरेर एकदम बुझेर आउनु होला. र आउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ यहाँको लहरूलाई होइन बुझेर अलिकति यहाँको चाहिँ कानुन के कस्तो छ त्यसलाई पनि फलो गर्नुपर्ने हुन्छ. आउने साथ तपाईँहरू चाहिँ जता पनि अब जता मन लाग्छ त्यहीबाट बाटो काट्ने होइन त्यस्तो गर्नुहुन्न. त्यस्तो गऱ्यो भने यहाँ चाहिँ फाइन हान्छ समाज छ. होइन ट्रेनमा चढ्दा पनि तपाईँको चाहिँ त्यहाँ होइन लेडिजको एउटा हुन्छ, लेडिजको चाहिँ पिङ्क कलरको हुन्छ त्यहाँनिर होइन त्यो के छिर्ने ठाउँ त्यहाँबाट चाहिँ के अरे त्यस्तो ठाउँबाट चाहिँ जानुहुन्न. त्यहाँबाट गयो भने चाहिँ तपाईँलाई फाइन हान्छ यदि चाहिँ त्यहाँको मान्छेले भेट्यो भने होइन चेक गर्ने मान्छेले भेट्यो भने. त्यही कारणले गर्दा हरेक कुराहरू बुझ्नुपर्छ नयाँ नयाँमा आउँदाखेरि होइन. र तपाईँले यहाँ आउँदाखेरि चाहिँ अब आइमीहरूलाई सिधै हेरेर जिस्काउने टाइपको यस्तो यस्तो होइन अब सिधा आँखाले हेर्नु यताउति अलिकति उसलाई अनि एब्युज चाहिँ फिल हुनु भएन होइन. अनि त्यहाँ रक्सी खान पाइन्छ भन्दैमा खाएर लडारिएर मडारिएर हिँड्नु भएन. अनि यी कुराहरू चाहिँ बेसिक कुराहरू हुन् तपाईँले सायद अनि सुनि पनि रहनुभएको होला. त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति आउनुभयो भने र सबभन्दा म चाहिँ बेस्ट चाहिँ के भन्छु भन्दाखेरि यदि तपाईँ चाहिँ दुबई आउन चाहनुहुन्छ होइन युएई आउन चाहनुहुन्छ दुबई सर्वप्रथम त म यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि दुबई भनेको युएईको एउटा स्टेट जस्तै हो होइन. राजधानी चाहिँ के अबुधाबी हो होइन. दुबई रासलखेमा उमल क्विन आलेन यिनीहरू छन्, अरू पनि थुप्रै सातवटा चाहिँ स्टेटहरू छन्. सातवटा स्टेट मिलेर चाहिँ दुबई सातवटा स्टेट मिलेर चाहिँ युएई बनेको छ होइन. र म यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि सबभन्दा मेन कुरा चाहिँ यदि तपाईँ दुबई आउन चाहनुहुन्छ युएई आउन चाहनुहुन्छ होइन जबको लागि भने इम्प्लोइमेन्ट भिजामा आउनुहोस्. नेपालबाट सिधै चाहिँ होइन इम्प्लोइमेन्ट भिजामा आउनुहोस्. त्यो भयो भने तपाईँलाई केहीको चिन्ता पनि हुँदैन, केही कुराको पनि केही टेन्सन हुँदैन. सबै कुराहरू कम्पनीले बिहोर्छ होइन. तपाईँ आउने साथ होइन तपाईँलाई आउने साथ एयरपोर्टमै गाडी लिन आउँछ, त्यहाँबाट आएर तपाईँलाई चाहिँ आफ्नो उसमा लिएर होस्टेलमा लिएर जान्छ अनि क्याम्पमा राखेपछि है तपाईँलाई भोलिपल्ट पर्सिपल्ट होइन मेडिकल गरेर चाहिँ लिएर जान्छ. मेडिकल गरे पछाडि तपाईँको सब कुराहरू मिले पछाडि बल्ल उसले चाहिँ आफ्नो होइन जबमा लगाउँछ, ट्रेनिङ दिन्छ, के गर्नुपर्ने सबै कुराहरू गर्छ. त्यस कारणले चाहिँ म चाहिँ यहाँलाई के भन्न चाहन्छु भन्दा सबभन्दा बेस्ट भनेको चाहिँ तपाईँ इम्प्लोइमेन्ट भिजामा आउनुहोस्. अहिले चाहिँ अब पेन्डेमिक चलिरहेको छ होइन, अब आशा गरौँ अब चाहिँ चाँडै नै त्यो सबै कुराहरू अब होइन डिमान्डहरू पनि जान्छ नेपालमा. र त्यस पछाडि चाहिँ तपाईँहरू जो कोही पनि अब आउन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ बाटो खुल्नेछ होइन. मैले जानेका कुराहरू चाहिँ यहाँलाई चाहिँ केही सेयर गरेको छु र के कुराहरू चाहिँ यहाँलाई चाहिँ जान्न मन लागेको छ होइन कमेन्टमा पनि लेख्नु होला होइन. कमेन्टमा लेख्नुभयो भने म चाहिँ त्यही अनुसारको भिडियो पनि बनाउँला अथवा चाहिँ त्यसको म त्यसमै एन्सर पनि दिउँला होइन. यति भन्दै आज चाहिँ म यहाँबाट बिदा हुन चाहन्छु. हस्त, जय नेपाल.